दर्शकबिन नमस्कार, केन्द्रबिन्दु अनलाइन टिभीको विशेष प्रस्तुतिमा स्वागत छ। म छु सिमरन स्याङ बतामाङ। एउटा भनाइ नै छ, बुढाबुढीको झगडा परालको आगो। तर यसरी हुने दम्पती बीचको झगडा उनीहरूमा मात्र सीमित हुँदैन, यसले बालबच्चा र समग्र परिवारमा पनि असर गर्ने गर्दछ। झगडा गरिरहने आमा बुबाका सन्तान क्रोधित मात्र हुँदैनन्, हीनता बोधले समेत ग्रस्त हुन्छन्। सम्बन्ध एकपटक गठन गरेर मात्र हुँदैन, यसलाई जारी राख्न र नियमित गराउनु पनि महत्त्वपूर्ण कुरा हो। कुनै पनि सम्बन्धलाई बलियो र राम्रो बनाउनका लागि सम्बन्धमा लापरवाही र एकअर्कालाई ध्यान नदिनुले अक्सर सम्बन्धमा कमजोरी ल्याउने गर्दछ। श्रीमान श्रीमती बीच झगडा हुने कारण एउटा मात्र हुँदैन, अनेक कारणले दम्पती बीच खटपट आइरहन्छन्। तर दम्पती बीच हुने झगडा कुन प्रकारको हो छुट्याउन सकिन्छ। प्रायजसो मान्छेमा अरूको आलोचना गर्ने प्रवृत्ति हुन्छ। हामी संसारको सबैभन्दा सुन्दर चिजमा पनि खोट देखाउन सक्छौँ। फुल प्रकृतिको एक उत्कृष्ट रचना हो, तर फुलमा पनि हामी दोष लगाउन सक्छौँ। हाम्रो प्रवृत्ति यस किसिमको छ। यसरी खोट देखाउने, कमजोरी औन्याउने, दोष लगाउने प्रवृत्तिलाई जब हामी दाम्पत्य सम्बन्धमा ल्याउँछौँ, त्यसले निकै अप्रिय घटना निम्त्याउने गर्दछ। कतिपय दम्पती हुन्छन् जो एकअर्कासँग दोषारोपण गर्दै बस्छन्। उनीहरू आपसी समझदारीमा भन्दा पनि एकअर्काको दोष पहिल्याउनमै तल्लीन हुन्छन्। श्रीमान वा श्रीमतीको आलोचना गर्ने यस प्रवृत्तिले तपाईँहरूको सम्बन्धमा नकारात्मकतालाई ठाउँ दिने गर्दछ। यसले दाम्पत्य सम्बन्ध सधैँ खल्लो बनाइराख्छ। आलोचनात्मक रवैया एक हदसम्म सही हुन्छ, तर यसलाई व्यवहारको हिस्सा बन्न दिनु हुँदैन। हरेक कुरामा हरेक पटक आलोचना मात्र गरिरहँदा त्यसले सम्बन्धलाई धरापमा पार्ने गर्दछ। आलोचना गर्दा सकारात्मक कुरा पनि गर्ने गरौँ। श्रीमान श्रीमती बीच भनाभन हुन्छ। यस्तो अवस्थामा एकअर्कालाई तिरस्कार गरियो भने बुझ्नुपर्छ कि दम्पतिको आपसी सम्बन्धमा सम्मानको भावना पटक्कै छैन। आपसी सम्मान नै त्यो चिज हो जसले सम्बन्धलाई बलियो बनाउँछ। पार्टनरको कुरालाई हल्ला रूपमा लिने, सुन्नै नचाहने जस्ता लक्षणहरू हुने गर्दछन्। यस्तो अवस्थामा पार्टनरले गरेको कामप्रति निन्दा, गुनासो साथै उपेक्षा गर्छन्। एकअर्काबीच सम्मानजनक व्यवहार हुँदैन, यो निकै खतरनाक हो। यदि तपाईँहरू पनि एकअर्कालाई तिरस्कार गर्नुहुन्छ भने यसबाट सम्भावित क्षतिबारे विचार गर्नुहोस्। भोलिका दिनमा तपाईँहरूको दाम्पत्य जीवन कसरी अगाडि बढ्न सक्छ? तपाईँहरूका छोराछोरीले कस्तो अभिभावकत्व पाउँछ? आफन्त एवं इष्टमित्रका सामुन्ने तपाईँहरू कति निरीह हुनुपर्छ? ख्याल गर्नुहोस्। त्यसैले एकअर्कालाई उपेक्षा गर्ने, तिरस्कार गर्ने होइन, सम्मान गर्ने बानीको विकास गर्नुहोस्। अर्काको भावनाको पनि आदर गर्नुहोस्। झगडाका क्रममा कतिपय दम्पति बोलचाल बन्द गर्छन्। उनीहरूको बोलचाल त्यति बेलासम्म बन्द हुन्छ जब बोल्नै पर्ने अवस्था आइलाग्दैन। संवादका लागि दुवैजना अग्रसर हुँदैनन्। आफू बोल्न अग्रसर हुँदा आफ्नो हार हुने सम्झन्छन्। त्यही दम्भले दाम्पत्य जीवनको सुख लुट्ने गर्छ। दम्पतिबीच झगडा हुनु स्वाभाविक हो। यसरी झगडा भएपछि केही क्षण बोलचाल नहुनु सामान्य हो, तर लामो समय बोल्दै नबोल्नु उचित होइन। यसले गर्दा लामो समयसम्म दम्पतिहरू तनावग्रस्त हुन्छन्, मनमा अनेक कुरा खेल्न थाल्छन् र सम्बन्धमा फाटो आउँछ। हरेक कुरामा आफू माथि हुन खोज्नु, सधैँ आफ्नो जित खोज्नु सम्बन्धमा राम्रो हुँदैन। त्यस्तै सधैँ आफ्नो बचाउ मात्र गरिरहनु पनि राम्रो हुँदैन। कहिले पनि जबरजस्ती आफूलाई सही बनाउने प्रयास गर्नुहुन्न। गलत कुरा वा आफ्नो कमी कमजोरीलाई स्वीकार गर्न सक्नुपर्छ। आफ्नो गल्ती सच्याएर अगाडि बढ्दा सम्बन्ध थप परिपक्व बन्दै जान्छ। जबकि आफ्नो गल्ती स्वीकार गर्दै नगर्ने वा आफ्नो बचाव मात्र गरिरहने प्रवृत्तिले दाम्पत्य जीवनमा फाटो ल्याउँछ। दम्पती बीचको झगडामा एकअर्कालाई विभिन्न शब्दहरू प्रयोग गरिन्छ। यसरी रिसमा बोलिएका शब्दहरूले आफ्नो पार्टनर निराश भएको कुरामा माफ माग्ने अथवा माफ गरिदिने बानी गर्नुपर्छ। आफ्नो पार्टनरको कुन व्यवहार मन पर्दैन त्यसलाई नरम शैलीले भन्न पनि सकिन्छ। आफ्नो उदासीनताका कारण पत्ता लगाउन सकियो भने यसलाई आफ्नो पार्टनरसँग नरम व्यवहार गरेर समाधान गर्न सकिन्छ। एक अर्कासँग खुल्ला रूपले कुरा गर्नुहोस्। कुरा गर्ने बेलामा समाधान नगरिएका कुराहरू छोड्न राम्रो हुँदैन। सम्भव भएसम्म सम्बन्धमा दूरी बढ्न नदिनुहोस्। यदि तपाईँ जहिले पनि सही छु भनेर सोच्नुहुन्छ र आफ्नो पार्टनरले माफी माग्नुपर्छ भन्नेमा तपाईँ निश्चित हुनुहुन्छ भने यस्तो सोच्नु
ठीक होइन। यदि तपाईको पार्टनरले पनि यस्तै सोच्छ भने स्थिति अझ खराब हुने गर्छ। यस्तो अवस्थामा कसैले पनि एक अर्कासँग माफी माग्दैन र दुवै अटल हुन्छन्। यसले झनै समस्या सृजना गराउन सक्छ। आफ्नो जिद्दी छोड्नुहोस् र पहिले आफै आफ्नो पार्टनरलाई बोलाउने कोसिस गर्नुहोस्। दुवैले बोलाउने कोसिस गर्ने हो भने यसले बिग्रिदो अवस्थालाई व्यवस्थापन गर्न सहज हुन्छ। यदि तपाईँलाई लाग्छ कि गल्ती तपाईँको तर्फबाट गरिएको छ भने ढिलाइ नगरी यसलाई स्वीकार्नुहोस्। विश्वास गर्नुहोस्, तपाईँको पार्टनरले तपाईँको व्यवहारको लागि माफी दिन कन्जुस्याई गर्दैन। चाहे श्रीमान होस् या श्रीमती, माफी दिन कसैले पनि हिचकिचाउने गर्दैनन्। माफी माग्दा विशेष गरेर सम्बन्ध मजबुत गराउन पनि यसले मद्दत गर्छ। तपाईँको व्यवहारले तपाईँहरू दुवैको सम्बन्ध बचाउन पुलको रूपमा काम गर्छ। जतिसुकै ठुलो लडाइँ भए पनि यस्तो पहलले लडाइँलाई चाँडै अन्त्य गर्न मद्दत गर्दछ। जब तपाईँको पार्टनर तपाईँसँग रिसाउँछ, उनीहरू जोसुकै भए पनि त्यो समयमा उसले तपाईँलाई भावनात्मक समर्थनको अपेक्षा गर्छ। यस्तो अवस्थामा यदि तपाईँ आफूलाई भावनात्मक रूपमा कमजोर भएको देखाउनुहुन्छ वा उसले खोजेको भावनात्मक समर्थनलाई बेवास्ता गर्नुहुन्छ भने तपाईँले उसबाट सधैँका लागि आदर गुमाउन सक्नुहुन्छ। धेरै सम्बन्धहरूमा ब्रेकअपको सबैभन्दा ठुलो कारण भनेको नै भित्रबाट महिलाको टुक्रिएको मन र आफ्नो पार्टनरप्रतिको आदर गुमाउनु हो। त्यसैले एक अर्काको भावनात्मक सहयोग पनि धेरै महत्त्वपूर्ण कुरा हो। साझेदारहरू बीच मौन लडाईले झगडाले भन्दा पनि बढी हानि गर्छ। यो मौन लडाईले चट्टानको रूपमा कार्य गर्छ, जुन तोड्न धेरै गाह्रो हुन्छ। यस्तो अवस्थामा बुद्धिमानीका साथ काम गर्दै घरका ज्येष्ठ व्यक्तिहरूलाई यसको बीचमा ल्याउनुहोस्। एक अर्कासित राम्रो कुरा गर्नुहोस्, अन्यथा तपाईँले धेरै ठुला निर्णयहरू लिनुपर्ने हुन सक्दछ। त्यसकारण कुनै पनि अवस्थामा दुवैले मौन हुनु हुँदैन। त्यसैले भावनात्मक उपचारबाट दम्पति बीच फाटेको सम्बन्धलाई जोड्न सकिन्छ। विवाहपछि सधैँ वर्तमान र भविष्यका बारेमा कुरा गर्नुहोस्। विगतका पानालाई पल्ट्याउने कोसिस गर्दा तपाईँको पार्टनरलाई अप्ठ्यारो लाग्न सक्छ। त्यसकारण सन्तुष्ट हुनुहोस् र जति तपाईँलाई आफ्नो पार्टनरको विगतको बारेमा थाहा छ, बाँकी कुरामा ध्यान नदिनुहोस्। प्रायः केही मायालु दम्पतिहरूले एक अर्काको आलोचना गर्ने बानी हुन्छ। कहिलेकाहीँ आलोचना गर्ने छुट्टै कुरा, तर त्यसैलाई लिएर बार बार किचकिच गर्ने नगर्नुहोस्। आफ्नो पार्टनरलाई अरूभन्दा आफू विशेष भएको महसुस गराउनुहोस्। पार्टनरको समस्या बुझ्नुहोस् र तिनीहरूलाई समर्थन गर्नुहोस्। कहिलेकाहीँ आफ्नो पार्टनरको प्रशंसा पनि गर्नुहोस्। यस तरिकाले आफ्नो सम्बन्धलाई सुदृढ पार्न सकिन्छ। हवस् त दर्शकवृन्द, आजको लागि केन्द्रबिन्दु विशेष यति नै। अर्को श्रृङ्खला लिएर पुनः उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला।